कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। वन्नस भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण स्वाध्याय कक्षा विशेष में उपस्थित संपूर्ण गुरुहरुलाई हार्दिक स्वागत। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षा का माध्यमबाट प्रतिदिन श्रीमद् भागवत महापुराण भित्रको कृष्ण तत्वरूप रसलाई पान गरी संस्कृतका वाणी भित्र अन्तर्निहित भगवान श्रीकृष्णको त्यो रसमय स्वरूपलाई कर्णरूप इन्द्रियहरूद्वारा अन्तःकरणमा धारण गर्ने प्रयास गरिरहेका छौँ। त्यसै अन्तर्गत हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका यी पावन प्रसङ्गहरूलाई हामी सरसर्ती हेरिरहेका छौँ। यहाँ मैत्रेयजी विदुरजी महाराजलाई माता देवहूति र भगवान कपिल देवको संवाद स्वरूप भगवत तत्व ज्ञानको उपदेश गरिराख्नु भएको छ। यहाँ देवहूति माताले आफ्ना गर्भबाट साक्षात अखिल कोटि ब्रह्माण्ड नायक भगवान नारायण नै कपिल देवका रूपमा अवतरित हुनुभएको यो थाहा पाएर संसारको काम्य भोग वासनाबाट खिन्न मन बनाएर परमात्मा तत्व मोक्ष प्राप्ति अथवा भगवत चरणको आशा अभिलाषा राखेर तत्व ज्ञानको उपदेश गर्नका लागि आग्रह गर्नुहुन्छ। माता देवहूतिलाई तत्व ज्ञानको उपदेश गर्दै कपिलदेव भगवान भन्नुहुन्छ, माता एउटा आध्यात्मिक योग मात्र यस्तो साधन छ जसले संसारको दुःख सुख सबैलाई एकैचोटि निवृत्ति गराउन सक्दछ। त्यसकारण मैले पहिले अगाडि ऋषिहरूलाई जो बताएको थिएँ त्यो आज हजुरलाई बताउन गइरहेको छु। सबै योगहरूको अङ्गद्वारा पूर्ण भएको योग अङ्गले पूर्ण भएको आध्यात्मिक योग छ। र तपाईँ बन्धन र मोक्षको कुरो त गर्दै हुनुहुन्छ। यो बन्धन र मोक्षको कारण चाहिँ आफ्नै मन छ है आमा। मन नै संसारका आत्माभन्दा इतर अनात्मा पदार्थहरूमा जोडियो भने, आसक्त गराइयो भने त्यो मन नै के हुन्छ? बन्धनको कारण हुन्छ। र ती संसारका अनात्म पदार्थहरूबाट अलग्याएर मनलाई परमात्माको चरण चिन्तनमा लगाइयो भने त्यो नै मोक्षको कारण बन्दछ। त्यसकारण यो अहम मम म मेरो यी भावहरू जसले अन्तःकरणको शुद्धतालाई हटाएर अन्तःकरणमा मलिनता पैदा गर्छ, काम क्रोध आदि वासनाहरूलाई जगाउँछ, ती भावना त्याग दिनुहोस् आमा र निरन्तर परमात्माका चरण चिन्हको ध्यान गर्नुहोस्। परमात्माका नाम संकीर्तनले युक्त भएका पदलालित्यहरूको स्मरण गर्नुहोस्, ध्यान गर्नुहोस् र साधु सज्जन व्यक्तिहरूको सङ्गत गर्नुहोस् भनेर साधु सज्जनहरूको लक्षण समेत यहाँ बताउनुहुन्छ। र अन्तिममा साधुहरूको सङ्गतद्वारा मेरै चरण चिन्तनका विभिन्न कथाहरू लीलाहरू हुन्छन्, तिनीहरूको श्रवण गर्नाले क्रमशः श्रद्धा प्रेम र भक्ति हृदयमा उद्रेक हुन्छन्। र हृदयमा जब भक्ति उद्रेक हुन्छन्, भक्तिले सारा अन्तःकरणको मललाई नष्ट गराएर अन्तःकरणमा भगवत तत्वको आविर्भूत गराइदिन्छन् र प्रकृति र पुरुषको त्यो भेद भावलाई नष्ट गराएर जीवात्मा र परमात्मा बीचको त्यो पार्थक्यलाई हटाएर ऐक्यताको बोध गराउँछिन् आमा भनेर यसरी उपदेश गर्नुभयो भगवान कपिल देवले माता देवहूतिलाई। हामीहरूले पूर्व दिनमा 27औं श्लोकसम्म हेरेका छौँ। आउनुहोस् अब अगाडि 28 श्लोकमा देवहूति माता कपिलदेव भगवानसँग के कस्ता कुराहरू गर्नुहुन्छ, उहाँहरूको संवाद कसरी अगाडि बढ्छ। देवहूतिरुवाच काचे त्वय्युचिता भक्तिः कीदृशी मम गोचरा यया पदं ते निर्वाणम् अंजसान्वास्नवा अहम्। त्वयि उचिता भक्ति काची। हे भगवान, हजुरलाई त्वयि उचिता उचित लाग्ने अथवा तपाईलाई उचित लाग्ने भक्ति काचित कस्तो छ, तपाईलाई मनपर्ने भक्ति कस्तो छ र मम गोचरा मेरा यी इन्द्रियहरूले गर्न सक्ने खालको भक्ति कीदृशी कस्तो। यया जुन भक्तिद्वारा ते निर्वाणम पदम, हजुरको त्यो निर्वाण रूप मोक्ष पदलाई चाहिँ अंजसा सहजताका साथ अहम अन्वास्नवै प्राप्त गर्न सक्दछु। जुन भक्तिको
आश्रय ग्रहण गरेर म हजुरको त्यो निर्वाण रूप पदवीलाई, मोक्ष पदवीलाई सहजताका साथ प्राप्त गर्न सक्दछु, त्यो बताउनुहोस्। यो योगो भगवद् बाणो निर्वाणात्मं स्वयोदितः कीदृशः कति चाङ्गानि यतस्तत्त्वावबोधनम्। हे निर्वाणात्मन, हे मोक्ष स्वरूप हुनुभएका भगवान, भगवत बाण हजुरद्वारा बताइएको योग रूप जुन बाण जसले सहजताका साथ मोक्ष रूप लक्ष्यलाई भेदन गर्न सक्दछ, त्यस्तो भगवत बाण रूप यो योग, यह योग जुन योग छ आध्यात्मिक योग हजुरले बताउनु भएको छ। त्वया उदित हजुरले बताउनु भयो। अब त्यो योग कीदृश कस्तो छ अनि तस्य अङ्गानि च कति, त्यो योगका अङ्गहरू पनि कति छन् त्यो बताउनुहोस्। यत जुन योगको सर्वथा सम्पूर्णतया पालन गरेपछि तत्त्वावबोधनम आत्मतत्त्वको ज्ञान हुन सक्दछ, आत्मतत्त्व साक्षात्कार हुन्छ, त्यो बताउनुहोस् भनेर यहाँ माता देवहूतिले भगवान कपिललाई भन्नुभयो। तदे तन्मे विजानीहि यथाहं मन्दधीर हरे सुखं बुद्धेय दुर्बोधं योषा भवदनुग्रह। हरे, हे हरि भगवान, हे कपिल देव, तदेतत् त्यो योग पक्कै पनि, त्यो आध्यात्मिक योग दुर्बोधम जान्नका लागि कठिन छ होला, पक्कै कठिन छ। अनि अहम म मन्दधी, मन्द बुद्धि भएकी, योषा नारी पनि हुँ, मन्दधी कम्ती बुद्धि भएकी छु। दोस्रो विभिन्न शारीरिक मलाई दोषहरूले युक्त भएकी नारी पनि छु। त्यसकारण भगवद अनुग्रहात् हजुरका अनुग्रहबाट यथा सुखम, यथा जस्ता प्रकारले सुखम भनेको सहजताका साथ हम बुद्धेय म बुझ्न सक्दछु, त्यो कुरो चाहिँ मलाई बिजानीहि उपदेश गर्नु हो। जसरी म सहजताका साथ अध्यात्म योगलाई बुझ्न सक्दछु त्यो कुरो चाहिँ मलाई बताइदिनु हो, सहजतापूर्वक बताउनुहोस् भनेर माता देवहूतिले भगवान कपिलसँग प्रश्न गर्नुभयो, उपदेशका लागि आग्रह गर्नुभयो। तब मैत्रेयजी महाराज भन्नुहुन्छ, विदित्वार्थं कपिलो मातुरेथं जात स्नेहो यत्र तन्वा विजातः तत्त्वाम्नायं यत् प्रवदन्ति सांख्यं प्रोवाच वै भक्तिवितान योगम। यत्र जुन माता देवहूतिका तन्वा भनेको शरीरबाट कपिलः अभिजातः कपिल भगवान जन्मनुभयो, त्यस्तै उहाँ माताको इत्थम यस्ता खालका अर्थम अभिलाषालाई विदित्वा जानेर भगवानले जान्नुभयो, माताले मोक्षको कुरो जान्न खोज्दै हुनुहुन्छ भन्ने यस्तो जान्नुभयो र मातामा के भयो, जात स्नेह, कपिलदेव भगवानको स्नेह पनि के भयो, उत्पत्ति भयो। अनि त्यस्तो खालको तत्त्वाम्नायम, तत्त्वज्ञानले भरिभराउ भएको यो योग जसलाई चाहिँ सांख्यम प्रवदन्ती, सांख्य योग भनेर भन्दछन्, त्यस्तो खालको योगको चाहिँ प्रोवाच बताउन लाग्नुभयो, सांख्य योगका बारेमा भन्न लाग्नुभयो। भाइ निश्चय नै त्यो चाहिँ के छ त भन्दा भक्ति वितान योग, भक्तिले ओतप्रोत भएको योग छ अथवा विस्तृत भक्ति भएको योग दर्शन छ अथवा सांख्य योग छ भनेर यहाँ मैत्रेयजीले भन्नुभयो। अगाडि भगवान भन्नुहुन्छ, श्री भगवान उवाच देवानां गुणलिङ्गानां आनुश्रविक कर्मणां सत्त्वैवैकमनसो वृत्तिः स्वाभाविकी तुया। माताले सुरुमा के भन्नुभएको थियो भन्दा काचित् त्वयुचिता भक्ति, हजुरलाई उचित लाग्ने त्यो भक्ति कस्तो छ भनेर यहाँ सोध्नु भएको थियो। त्यो भक्तिका बारेमा अब सर्वप्रथम यहाँनिर बताउँदै हुनुहुन्छ कपिल भगवान। सत्त्वे एव एकमनसः, सत्व गुणमय मूर्ति हुनुभएका नारायणमा नै अनन्य तरिकाले एकचित्त भएर लागेका त्यस्ता भक्तहरू जो चाहिँ गुणलिङ्गानाम देवानाम, यो शब्दको श्रीधर स्वामीले बडो मजासँग व्याख्या गर्नुभएको छ। गुणा विषया लिङ्ग्यन्ते ज्ञायन्ते यही तेषां, गुणा विषया, विषयहरू ज्ञायन्ते लिङ्ग्यन्ते ज्ञान गर्दछन्, यही जो भन्दाखेरि ती इन्द्रियहरू। अब तेषां, ती इन्द्रियहरूका देवानां, देवताहरू, इन्द्रियाधिष्ठात्री देवता, मतलब गुणलिङ्गानां भनेको इन्द्रियहरू र देवानां ती इन्द्रियका अधिष्ठात्री देवताहरू, तिनीहरूलाई द्योतनात्मकान इन्द्रियाणां, द्योतन गराउने, प्रकाशित गराउनेवाला जो इन्द्रियहरू छन्, इन्द्रियका अधिष्ठात्री देवता छन्। अनि ती अधिष्ठात्री देवताहरू जसमा पनि आनुश्रविक कर्मणा, आनुश्रविक कर्मणा
यो शब्दको पनि श्रीधर स्वामी व्याख्या गर्नुहुन्छ। आनुश्रविक भनेको के हो भन्दा गुरोरुच्चारणम अनुश्रूयते इति अनुश्रवः। गुरुदेवका उच्चारणमा श्रद्धापूर्वक जसको श्रवण गरिन्छ अथवा गुरुदेवका वाणीहरूको श्रद्धापूर्वक श्रवण गरिन्छ भन्दा त्यसलाई के भनिन्छ? अनुश्रुतः अनुश्रवः भनिन्छ। अब कस्तो खालको गुरुको उपदेश भन्दा भन्नुहुन्छ वेदस्तद्विहितमानुश्राविकम्, वेदस्तद्विहितम् आनुश्राविकम् तदेव कर्म येषां। वेद विहित मार्गको उपदेश गर्ने श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका वाणीहरू र तिनै वाणीहरू अनुसार आफ्नो दैनिक कार्य सम्पादन गर्ने जति पनि कर्म छन् येषां जो भक्तहरूका तिनै के भए? आनुश्रविक कर्म। यस्ता मतलब इन्द्रियहरू, इन्द्रियका अधिष्ठात्री देवता र अनि कर्महरू, वेदविहित कर्महरू, यी कर्महरू गर्दछ जो भक्तले। मतलब भगवान नारायणमा एकाग्र भएर अनन्य भएर वेदविहित मार्गको अनुसरण अथवा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुबाट सुनेका वाणीहरूको अक्षरशः पालन जसले इन्द्रिय र इन्द्रियका अधिष्ठात्री देवताहरूबाट गर्दछ भने त्यो चाहिँ वृत्ति, सा वृत्ति या तो स्वाभाविकी वृत्ति। त्यो भक्ति नै के हो त भन्दा स्वाभाविक भक्ति हो, जसलाई निर्गुण भक्ति पनि भन्न सक्यो, निष्काम भक्ति पनि भन्न सक्यो, अहैतुकी भक्ति पनि भन्न सक्यो। भक्तिको व्याख्या गर्दै हुनुहुन्छ अहैतुकी भक्ति, निष्काम गरिने भक्ति, सांसारिक भोग्य पदार्थहरूको अभिलाषा नगरिकन केवल भगवानका चरणको स्मरण गर्नु अथवा भगवानका लागि कार्य सम्पादन गर्नु भक्ति हो। त्यही भक्तिलाई चाहिँ के भन्यो भन्दा अहैतुकी भक्ति भन्यो। अनिमित्ता भागवते भक्ति सिद्धैर्गरीयसे जरयत्यासु या कोशम निगेर्ण मनलो यथा। अनिमित्ता निमित्त रहिता सा भक्ति, त्यस्तो अहैतुकी भक्ति जो भागवती भक्ति भगवानमा गरिने वाला भक्ति छ त्यो चाहिँ सिद्धेर गरियसी, सिद्धि भन्दा पनि श्रेष्ठ छ, मोक्ष भन्दा पनि श्रेष्ठ छ। जुन भक्तहरूले भगवानको अहैतुकी भक्तिलाई प्राप्त गर्दछन् अथवा अहैतुकी भक्तिको रसास्वादन गरिसकेका छन् अनि ती भक्तहरूलाई मोक्षले पनि छुँदैन, मोक्षका पनि अभिलाषा गर्न छोडिदिन्छन् ती भक्तहरूले, मोक्षको अभिलाषा। सिद्धेर गरियसी अहैतुकी भक्ति चाहिँ के छ? सिद्धि, मोक्ष भन्दा पनि श्रेष्ठतम छ। के गर्छ त भन्दाखेरि यथा त्यो अहैतुकी भक्तिले के गर्छ भन्दा यथा निगीर्णम, जसरी खाइएको अन्नलाई जब त्यो अन्न जठरभित्र प्रवेश गर्छ, जठराग्निले, अनिलह भनेको जठराग्निले सर्वथा के गरिदिन्छ? त्यसलाई नष्ट गराइदिन्छ, पचाइदिन्छ। त्यस्तै गरेर कोशम, यो शरीर पञ्च कोशहरूद्वारा निर्मित, अन्नमय कोश, प्राणमय कोश आदिद्वारा निर्मित यो पञ्चकोशीय शरीर, यसलाई चाहिँ आशु चाँडै नै के गरिदिन्छ? जरयती भनेको नाश गराइदिन्छ। शरीर नाश गराइदिन्छ भन्नुको तात्पर्य शरीरमा हुने अहम बुद्धि र शरीर सम्बन्धी जति पनि संसारका पदार्थहरू छन् तिनीहरूमा हुने मम बुद्धि, यो दुईटालाई चाहिँ के गरिदिन्छ? अहैतुकी भक्तिले नष्ट गराइदिन्छ, जरयती त्यसलाई सिद्ध्याइदिन्छ। नैकात्मतां मे स्पृहयन्ति केचित् मत्पाद सेवा भिरता मदीयाः येन्योन्यतो भागवता प्रसज्य सभाजयन्ते मम पौरुषाणि। हे माता, हे आमा, मतपाद सेवा अभिरता, मेरा चरण कमलको सेवामा निरन्तर रत भएका, लागेका, मदीयाः भनेको मलाई नै प्रसन्न गराउनका निमित्त हरपल हरक्षण मेरो काम गरिरहेका मेरा भक्तहरू, मेरा ती भक्तहरू एकात्मता, मेरो सायुज्यता, मेरो एकात्मतालाई पनि न स्पृहयन्ति, के गर्दैनन्? इच्छा गर्दैनन्। मेरो सान्निध्यतालाई पनि, मेरो सायुज्यतालाई पनि ती भक्तहरू अभिलाषा गर्दैनन्, इच्छा गर्दैनन्। केचित् त्यस्ता भक्तहरू पनि कुनै कुनै छन्। ये अन्योन्यतः, तिनीहरू के गर्छन् त भन्दाखेरि ये जो भक्तहरू त्यस्ता छन् तिनीहरू चाहिँ अन्योन्यतः परस्परमा प्रसज्य भेला भएर के गर्दछन् भन्दा मम पौरुषाणी, मेरा पराक्रमले युक्त भएका लीला कथाहरूको चाहिँ सभाजयन्ते, आपसमा के गर्दछन्? श्रवण गराउने, सुन्ने, पुनः श्रवण गराउने, सुन्ने। यसरी
कथन उपकथन गर्दछन्। हे भागवताः, जो मेरा भक्तहरू छन् तिनीहरू मेरो एकात्मता, मेरो सायुज्यतालाई पनि इच्छा गर्दैनन्। माताजी त्यस्तो छ कुरो भनेर कपिलदेव भगवानले भन्नुभयो। पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयां वदन्ति। हे अम्ब, हे माता, सन्त जति पनि त्यस्ता मेरा भक्तहरू छन् ती भक्तहरू मेरो रुचिराणी अत्यन्त रुचिकर भएको प्रसन्न वक्त्र अनि आरुण लोचनानि, प्रसन्न भएको मेरो मुखमण्डल र चम्किला मेरा आँखाहरू यिनीहरूलाई के गर्दछन्? हेर्ने गर्दछन्, निरन्तर देख्ने गर्दछन्। पश्यन्ति। अनि त्यति मात्रै होइन, वरप्रदानानि दिव्यानि रूपाणि। वरप्रदानी भनेको वरलाई प्रदान गर्नेवाला अथवा आनन्दलाई दिनेवाला भएको दिव्यानि रूपाणि, दिव्य दिव्य मेरा रूपहरू पनि के गर्दछन्? स्पश्यन्ति, हेर्ने गर्दछन्। अनि साकम सँगसँगै स्पृहणीय भनेको मिठा भएका मेरा लीला कथाहरू वाचम बाणीहरूलाई पनि वदन्ती, भन्ने गर्दछन्। मेरा भक्तहरूले मेरै दिव्य छविको दर्शन गर्ने गर्दछन् र मेरै लीला कथाहरू मिठा मिठा बाणीहरू बोल्ने गर्दछन् भनेर यहाँ बताउनु भयो। तै दर्शनीया वयवैरुदार विलासहासेक्षित वाम सुक्तैः हृदात्मनोहृत प्राणां स भक्ति रनेच्छतो मे गतिमन्वीं प्रयुङ्क्ते। दर्शनीय अवयवैः उदार विलास हासेक्षित वाम सुक्तैः। दर्शनीय भएका मेरा शरीरका अवयवहरू, अङ्गहरू दर्शनीय अवयवैः। अनि उदार रूप विलास हास परिहास। अनि इच्छित वाम सुक्तैः। इच्छित वाम भनेको मेरो तेर्छो निगाह, सुन्दर हेराइ, सुक्तैः मधुर मधुर भाँडीहरूद्वारा ऋतात्मन चित्त हरण गरिएका अथवा मन हरण गरिएका, ऋत प्राणांश्च प्राण हरण गरिएका, प्राण भनेको सबै खालको त्यो शरीरको भान हरण गरिएका त्यस्ता ती भक्तहरूद्वारा जो भक्तिलाई प्राप्त गर्दछन्, त्यो भक्तिले के गर्दछ त भन्दाखेरि अनिच्छित अपि, इच्छा नगरिए तापनि त्यस्तो भक्तिले उनीहरूलाई कुनै चिजको इच्छा हुँदैन। निश्चेष्ट इच्छा रहित भएर उनीहरू एकमात्र ममा लीन भएका हुन्छन्। र पनि मे अन्विम गतिम प्रयुङ्क्ते। उनीहरूले चाहिँ मेरो सूक्ष्मतम गति, आत्म परमात्माको एकत्व बोध रूप त्यो परमपद गतिलाई चाहिँ के गर्दछन्? प्रयुङ्क्ते, प्राप्त गर्दछन्। उनीहरूलाई इच्छा नभए तापनि त्यो स्वतः उनीहरूले के गर्दछन्? प्राप्त गर्दछन् भनेर यहाँ बताउनु भयो। अथो विभूति मम माया विनस्ता मैश्वर्यमष्टाङ्गमनुप्रवृत्तं श्रियं भागवतीं बास्पृहयन्ति भद्रां परस्य मे ते स्नुवते तु लोके। अथ अनन्तरम भनेको यो पछाडि जो भक्तहरूले स्वतः मेरो मोक्ष पदलाई प्राप्त गर्छन्, त्यो पछाडि मोक्ष प्राप्त भइसकेपछि ते उनीहरूले कस्ता उनीहरू भन्दाखेरि मायावी भएका मम मेरा विभूति भनेका लोकका उपभोग्य वस्तुहरूलाई पनि स्वतः प्राप्त गर्दछन् विभूति। अनि अनुप्रवृत्तम भक्तिले युक्त भएका ती मेरा भक्तहरूले अष्टाङ्गम 8 अङ्गले युक्त भएको ऐश्वर्यम अष्ट सिद्धिलाई पनि प्राप्त गर्दछन्। अणिमा महिमा गरिमा लगिमा प्राप्ति प्राकाम्य इशिता वसिता आदि सबै अष्ट सिद्धिहरूलाई पनि प्राप्त गर्दछन्। त्यति मात्रै होइन, भद्राम श्रियम कल्याणदायक त्यो ऐश्वर्य जो भागवतीम भगवानको ऐश्वर्य पदवी वैकुण्ठ छ त्यसलाई पनि उनीहरूले प्राप्त गर्दछन्। त्यसलाई भलै उनीहरू अस्पृहयन्ति, चाहना गर्दैनन्, तर पनि परस्य परमात्माको त्यो लोके वैकुण्ठ लोकलाई प्राप्त गरिसकेपछि उनीहरूले अथवा मेरा भक्तहरूले ती सबै खालका उपभोग्य वस्तुहरू चाहिँ त्यो निश्चय नै अश्नुवते भोग गर्दछन्। उनीहरूको इच्छा नभए तापनि त्यो स्वतः उनीहरूले भोग गर्दछन्, उनीहरूले त्यो पदलाई प्राप्त गर्दछन्। न करहि चेत् मत्परा शान्त रूपे नङ्क्षन्ति नो मे निमिषो लेढिहेति येषामहं प्रिय आत्मा सुतश्च सखा गुरु सुहृदो दैवमिष्टम्। येषां भक्तानां जो मेरा अनन्य भक्तहरू छन् तिनीहरूको अहम
म कस्तो छु भन्दा प्रिय छु, अत्यन्त प्यारो छु। आत्मा उनीहरू आफू र ममा कुनै भेद देख्दैनन्, आत्मस्वरूप देख्दछन्। अथवा सुतसा मलाई नै आफ्नो छोरो मान्दछन्, सखा मलाई नै साथी मान्दछन्, गुरु मलाई नै गुरु मान्दछन्, सुहृद मलाई नै आफ्नो हितैषी मान्दछन् र इष्टम अत्यन्तै नजिकैको दैवम अथवा इष्ट रूप भाग्यलाई पनि उनीहरूले सम्झन्छन् भने त्यस्ता भक्तहरू मत्पराहा म परायण भएका भक्तहरू शान्त रूपे त्यो मेरो शान्ति स्वरूप वैकुण्ठ पदमा जति पनि भोग्य वस्तुहरू छन् ती भोग्य वस्तुहरूबाट कर्हिचित कदापि ननङ्क्षन्ति, रहित हुँदैनन्। तिनीहरूले त्यो भोग्य पदार्थहरू उनीहरूले नपाउने कुरै छैन भनिसकेपछि अनि त्यति मात्रै होइन, मेरा ती भक्तहरूको चाहिँ अनिमिष भनेको कालरूप मेरो हेती शस्त्रले पनि नलेडी केही बिगार्न सक्छ। ती मेरा भक्तहरूलाई चाहिँ मेरो कालरूप शस्त्रले पनि केही बिगार्न सक्दैन। उनीहरूले स्वतः सारा भोगहरू भोगेर उनीहरू स्वच्छन्द मेरो स्मरण गर्दै विचरण गर्न सक्दछन् भनेर भगवानले बताउनु भयो। इमं लोकं तथैवामो आत्मानं उभयायिनं आत्मानमनु ये चेह ये रायः पशवो गृहाः। ये जो मेरा भक्तहरू छन् तिनीहरूले इमं लोकम यो सारा संसारको भोग्य पदार्थ तथा त्यस्तै गरेर एवं अमुम भनेको परलोकको भोग्य सामग्री अनि उभयायिनम अथवा यलोक र परलोक दुवैतिर जाने भएको त्यो शरीर जुन छ त्यो शरीर रूप आत्मानम लिङ्ग शरीर सूक्ष्म शरीर का साथ जो हुनेवाला आत्मानम अनु भनेको शरीरको त्यो धर्मले गर्दाखेरि शरीरको सम्बन्धी रूप भएका यस संसारका ये जति पनि रायः भनेका सम्पत्तिहरू छन् अनि पशवः पशुहरू छन्, गृहाः घरहरू छन्, ती सबैलाई अब यो श्लोक तल्लोमा गएर अन्वय गर्नुपर्छ। यसको अर्थ विसृज्य सर्वानन्यांश्च मामेवं विश्वतो मुखं भजन्त्यनन्यया भक्त्या तान् मृत्योरतिपारये। ती सबै चिजहरूलाई सांसारिक भोग्य पदार्थ अथवा पारलौकिक भोग्य पदार्थ अनि चाहिँ शरीरको सम्बन्धी भएका जति पनि सम्पत्ति पशु घर आदि सबैलाई विसृज्य त्यागेर, त्यति मात्रै होइन तान सर्वान अन्यांश्च ती सबै र अन्य जति जे छन् ती सबैलाई त्यागेर विश्वतो मुखम सारा संसारको एकै लक्ष्य स्वरूप भएको मामेव मलाई नै अनन्यया भक्त्या अनन्य भक्तिद्वारा भजन्ती भजन गर्दछन् भने तान ती सबै के हुन्छन् त भन्दा मृत्यु अति पारै, मृत्युरूप दुश्चक्रबाट जन्म मृत्युरूप दुश्चक्रबाट अति पारै पार प्राप्त गर्दछन्। उनीहरूले पुनः यो संसारमा के गर्नु पर्दैन, जन्म लिइरहनु पर्दैन। जसले सर्वत्व भावले मलाई भक्ति पूर्वक चाहन्छ भने व्यक्ति यो संसारमा पुनः फर्केर आउनु पर्दैन। नान्यत्र मद भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते। सर्वभूतानां आत्मनः सबै प्राणीहरूका आत्मामा चेतन तत्वका रूपमा निवास गर्ने भएको प्रधान पुरुषेश्वरात् प्रधान प्रकृति र पुरुषबाट पनि परको ईश्वरात् ईश्वर स्वरूप जो मद भगवतः म भगवानबाट म नारायणबाट अन्यत्र भनेको विमुख भएको अन्यत्र अरूतिर मन लगाएको जो व्यक्ति छ जो जीव छ त्यसले चाहिँ यो संसारको तीव्र भयबाट ननिवर्तते निवृत्तिलाई प्राप्त गर्न सक्दैन। जो म विमुख छ त्यसले यो संसारको तीव्र भय मृत्यु जन्म रूप यो बन्धनबाट पार हुन सक्दैन। जो मतिर उन्मुख छ भने त्यसले मात्र यो संसारको जन्म मृत्यु रूप भयलाई पार गर्न सक्दछ। अब यहाँ अगाडि भन्नुहुन्छ मद्भयात् बाति बातोयम सूर्यस्तपति मद्भयात् वर्षतीन्द्रो दहत्यग्निर मृत्यु सरति मद्भयात्। मद्भयात् मेरा डरद्वारा नै अयम बातः बाति यी वायु देवता बहिरहेका छन्, मेरा डरबाट नै यो वायु बहिरहेको छ भन्नुहुन्छ। मद्भयात् सूर्यः तपति मेरो भयले गर्दा नै मेरा डरले गर्दा नै सूर्य प्रतिदिन उदाउने अस्ताउने गरिरहेका छन्। अनि वर्षति इन्द्रः
मेरा डरले नै मद्भयात इन्द्र वर्षति, इन्द्रले बेला बेलामा वृष्टि गराइरहेका छन्। दहती अग्नि, अग्निले मेरा डरद्वारा नै जलाउने काम गरिरहेका छन्। अनि मद्भयात मृत्यु चरति, मेरा भयद्वारा नै मृत्यु काल पनि के भइरहेको छ, चलिरहेको छ, निरन्तर चलिरहेको छ, आफ्नो कार्य गर्न छोडेको छैन। अगाडि बताउनुहुन्छ ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रवेशन्त्य कुतो भयम्। योगिनः, योगीजनहरू ज्ञान वैराग्य युक्तेन, ज्ञान र वैराग्यले युक्त भएको भक्ति योगेन, भक्ति योगद्वारा नै क्षेमाय, कल्याणका निमित्त, आफ्नो कल्याणका निमित्त, आत्मकल्याणका निमित्त मे अकुतो भयम पादमूलम, मेरो मोक्ष रूप चरण कमलमा चाहिँ प्रविशन्ति, आश्रय ग्रहण गर्दछन्। मेरो मोक्ष स्वरूप भएको चरण कमलको आश्रयलाई ग्रहण गर्दछन् योगीहरूले। एतावानेव लोकेस्मिन् पुंसां निःश्रेयसोदयः तीव्रेण भक्ति योगेन मनोमय्यर्पितं स्थिरम्। तीव्रेण भक्ति योगेन, त्यसकारण माताजी त्यो तीव्र भक्ति योगद्वारा, अहैतुकी भक्ति योगद्वारा, भक्तिद्वारा मयि अर्पितम, मयि अर्पितम मनः स्थिरम, ममा अर्पण गरिएको जो मन छ त्यो नै, त्यो मन नै के हुन्छ, स्थिर हुन्छ। अनि एतावान एव, यी उपायहरूद्वारा नै अस्मिन् लोके, यो संसारमा पुंसां मनुष्यहरूको निःश्रेयसो उदय, कल्याणको उदय हुन्छ। श्रेय भनेको कल्याण, निःशेषेण श्रेय भनेको परम कल्याण, त्यसको उदय प्राप्त हुन्छ। अथवा परमानन्दको प्राप्ति मेरा चरण कमलको आश्रय ग्रहण गर्नाले मात्र हुन्छ माताजी भनेर यहाँनिर कपिलदेव भगवानले माता देवहूतिलाई सांख्य तत्त्वको उपदेशको भूमिका स्वरूप संक्षेपमा कसरी परमानन्द भगवानको प्राप्ति सम्भव छ र संसारको सुख दुःखको आत्यन्तिक निवृत्ति छ भन्ने कुरा बताउनु भयो। हामीहरूले 25औं अध्यायलाई यहाँ समाप्त गर्यौं। अब पुनः 26औं अध्यायमा भगवान कपिलदेवद्वारा गरिएको उपदेश, माता देवहूतिलाई गरिएको उपदेशका साथमा उपस्थित हुनेछौँ। आजको यो कक्षा भगवान श्री कपिलदेवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको